स्पॉन्सर्ड बाई टाटा 4x7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल, यूनाइटेड सीमेंट्स, हर एक निर्माण को धड़कन। दर्शक वृन्द नमस्कार। निर्माण क्षेत्रको समग्र तस्विर कार्यक्रम निर्माण सरोकार अन्तर्गतको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शक वृन्द, निर्माण क्षेत्रसँग प्रत्यक्ष सम्बन्ध राख्ने ब्याङ्किङ क्षेत्रलाई आजको कार्यक्रममा हामी जोड्दैछौँ। ब्याङ्किङ क्षेत्र र निर्माण क्षेत्र एकापसमा कहाँ सम्बन्ध छ र त्यो सम्बन्ध कस्तो हुनुपर्छ, निर्माणलाई अझ गति दिनका लागि ब्याङ्किङ क्षेत्रको भूमिका र थप कहाँनिर प्रभावकारिता आवश्यक छ, यी र यस्तै विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल ब्याङ्कर एसोसिएसनका अध्यक्ष एवं नेपाल बङ्गलादेश ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छ। अहिले निर्माण क्षेत्रमा तपाईँहरूको लगानी कस्तो छ? होइन, निर्माण क्षेत्रमा अब विगतदेखि नै हेर्नु हो भने स्पेसल्ली यो सरकार आइसकेपछि ठुल्ठुला निर्माण कार्यहरूका चाहिँ ऊहरू भइरहेका छन्। त्यो हिसाबले भन्नुपर्दा सम्पूर्ण ओभरअल ब्याङ्किङ सेक्टरको निर्माण क्षेत्रमा लगानी चाहिँ बढेरै गएको देखिन्छ। रिटर्न कतिको छ ब्याङ्कले हेर्दाखेरि, त्यसको रिटर्न कतिको पाउँछ? होइन, अब लगानीमा त जोखिम पनि हुन्छ, होइन, अब जोखिम अनुसारको रिटर्न पनि हुन्छ। अब तपाईँहरूले सुनिराख्नुभयो होला, यदा कदा क्वालिटीको काम नभइदिँदाखेरि ग्यारेन्टी क्लेम आउने सम्भावनाहरू पनि बढेर जान्छन्। समयमा काम नसिद्धाखेरि ठुल्ठुला चाहिँ ग्यारेन्टी क्लेम आउने सम्भावना हुन्छन्, रिस्क हाई हुन्छ। अब रिटर्नको हिसाबमा हेर्दाखेरि फन्डेड जति नन फन्डेड त पक्कै पनि हुँदैन। यो कुरा हामीले पनि विगतदेखि उठाउँदै आएका छौँ, किनभने नेपाल राष्ट्र ब्याङ्कले नन फन्डेडमा पनि फन्डेड सरह नै रिस्क वेट दिएर क्यापिटल एडुकेसीमा अलिकति असर गरेको हुनाले भोलिको दिनमा चाहिँ यसका चार्जेसहरू बढ्ने सम्भावना देखाएको छु मैले। ज्ञानेन्द्र सर, यो अहिले व्यवसायीहरूले भुक्तानी नपाएको विषयले गर्दा ब्याङ्किङ क्षेत्रलाई पनि यसले प्रभाव पार्यो होला नि? समयमा निर्माण व्यवसायीले नेपाल सरकारबाट पैसा नपाइदिँदाखेरि उहाँहरूलाई काम त गर्नु पऱ्यो, लेबर पेमेन्ट त गर्नु पऱ्यो, सामानको भुक्तानी त गर्नु पऱ्यो। उहाँहरू सबै फेरि ब्याङ्किङ च्यानलमा आउनुभयो, हामीले रनिङ बिल दिइसक्यौँ, हामीले भुक्तानी पाएका छैनौँ, त्यसको आधारमा हामीलाई कर्जा चाहियो भनेपछि चाहिँ हामीले थप कर्जा प्रवाह गर्नुपर्ने अवस्था आयो। नगर्दाखेरि उहाँहरूको अर्को समस्या हुन्छ, भनिसकेपछि त्यसले फेरि हामीलाई ब्याङ्किङ सेक्टरमै लगानीमाथि अथवा तरलताको उसमाथि चाप पारेको अवस्था छ। र हामीले बारम्बार नेपाल सरकारलाई, अर्थ मन्त्रालयलाई यो कुराहरू राखेका पनि छौँ, उहाँहरूले पनि राख्नु भएको छ। अब अलिकति बहुवर्षीय योजनाहरूमा यस्तो हुँदो रहेछ र यसलाई अलिकति फास्ट ट्र्याकबाट भुक्तानी गरिदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो र उहाँहरूको पनि हो। सरकारले लिएको जुन समृद्धिको सपना छ, समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना छ, प्रत्यक्ष रूपमा जोडिने व्यवसायीहरूलाई ब्याक सपोर्ट गर्ने तपाईँहरू ब्याङ्किङ क्षेत्रको भूमिका निकै महत्त्वपूर्ण छ। पक्कै, किनभने ब्याङ्किङ क्षेत्रको चाहिँ सहयोग बिना उहाँहरू अगाडि बढ्नै सक्नुहुन्न, किनभने हामीलाई सुरुमा उहाँहरूले टेन्डरमा बिड गर्दादेखि लिएर अन्तिममा चाहिँ भुक्तानी लिइसकेपछि एडभान्स पेमेन्ट ग्यारेन्टी र पर्फर्मेन्स ग्यारेन्टीको चाहिँ रिलिज हुँदासम्म हाम्रो सम्बन्ध रहिरहन्छ। भनेपछि यो त हाम्रो व्यापार हो। अब तपाईँलाई भन्नु, भर्खरै मात्रै यो 6 संशोधनबाट केही समस्याहरू आएका छन्, होइन, यही ब्याङ्किङ सुविधामै समस्या आएका छन्। एउटै चिजलाई दुईचोटिसम्म हामीले चाहिँ बुकिङ गर्नुपर्ने अवस्था छ जुन सम्भवै छैन। यो चिजहरूमा पनि हामी छलफल गरिराखेका छौँ। एकचोटि बिड बन्ड दिइसकेपछि फेरि फुल एमाउन्टको चाहिँ फाइनेन्सियल कमिटमेन्ट दिनुपर्ने, जुन हाम्रा लागि त फाइनेन्सियल कमिटमेन्ट हो, हामीले ब्यालेन्स सिटमा बुक गर्नुपर्छ। जुन बिड बन्ड अलग्गै बुक गर्ने र 100% चाहिँ फाइनेन्सियल कमिटमेन्ट बुक गर्ने भन्ने सम्भावनै हुँदैन। त्यो फर्मेटलाई परिवर्तन नगरिकन अब कुनै पनि ब्याङ्कले बिड बन्ड जारी गर्ने अवस्थै रहँदैन भन्छु म। जुन तपाईँले जोडिहाल्नुभयो, यो 6 संशोधन ल्याएको एउटा त्यही क्रेडिट लाइन थियो नि, होइन, जुनसुकै अवस्थामा पनि
त्यो निर्माण व्यवसायलाई चाहिँ ब्याङ्कले इन्भेस्ट गर्नुपर्ने भन्ने जुन खालको व्यवस्था थियो होइन, अहिले सातौँमा चाहिँ अलि मौन देखिया छ होइन, सातौँ पछि होइन, सातौँ पछि पनि फेरि एकचोटि त्यही सर्कुलर भयो भन्ने मैले सुन्दैछु, र यदि त्यो हो भने त कुनै पनि ब्याङ्कले त्यस्तो बिडबन्ड जारी नै गर्न सक्दैन। बिडबन्ड जारी गर्दैकै अवस्थामा ठेका पर्छ कि पर्दैन, सयौँ बिडबन्ड पर्लान् होइन, यदि ठेका पर्यो भने उहाँलाई यो चाहिँ उसको अवधिभर त्यो त्यसको फेरि 90 दिन कम्तीमा चाहियो होला होइन, त्यो अवधिभर कति वर्षको प्रोजेक्ट हो अवधिभरलाई त्यो एमाउन्ट बराबरको हामी ब्याङ्किङ सुविधा चाहिँ दिनलाई तयार छौँ भनेर फाइनेन्सियल ग्यारेन्टी टाइपको अर्को दिनु पऱ्यो, र बिचमा उहाँको डिफल्ट भयो उहाँलाई के भयो राष्ट्र ब्याङ्कका ऐन निर्देशन हाम्रो पोलिसी अनुसार दिन नसकिने भयो भन्न नि नपाइने भयो, अनि त्यो यो चाहिँ सम्भव छैन भनेर हामीले कुरा उठाएछौँ, उहाँहरूलाई पनि थाहा छ, र त्यो फर्म्याटमा अलिकति चेन्ज भयो भने फेरि त्यस्तो खासै समस्या चाहिँ छैन। यो सम्भव नहुने कारण चाहिँ के सर? होइन, एउटा त बिडबन्ड भनेको त्यसका आफ्नै क्रेडिट रिस्कहरू हुन्छन्, हामीले त्यसलाई अफ ब्यालेन्सेड आइटममा बुक गरिसकेका हुन्छौँ, अब बिडबन्ड दिइसकेपछि फेरि अर्को ग्यारेन्टी भनेको चाहिँ त्यो चाहिँ फेरि फुल एमाउन्टको, र भोलिका दिनमा जुनसुकै अवस्थामा दिन भने त भोलिको दिनमा उहाँले अन्त डिफल्ट गरेर कालो सूचीमा पर्नुभयो होला, उहाँ व्यापार व्यवसाय भागेर अन्त जानुभयो होला बन्द गरेर, त्यो अवस्थामा पनि हामीले पैसा दिइराख्नु त राष्ट्र ब्याङ्कको निर्देशनले पनि पाउँदैन नि, त्यस्तो किसिमको ब्ल्याङ्क कमिटमेन्ट चाहिँ ब्याङ्कहरूले गर्न सक्दैनन् भन्ने हो। अर्को विषय सर, जस्तो एउटा निर्माण व्यवसायले टेन्डर बिड गर्दाखेरि उसले त्यसका लागि चाहिँ लोन लिएको हुन्छ, हुन त उसले मोबिलाइजेसन पैसा पाउँछ, र पनि त्यो बिल पठाइसकेपछि भुक्तानी लिनका लागि पनि अवस्था हेर्ने हो भने 2 महिना, 3 महिना, 4 महिनासम्म लाग्ने अवस्था छ, त्यो बिचमा पनि काम गर्नु पऱ्यो, जति बेला उसले प्रोजेक्ट सुरु गर्ने बेलामा लिएको लोन हुन्छ, मानौ 7-8% लिएको लोन 15-16% बढेर पुग्ने गरे अवस्था छ, यो चाहिँ बिना जानकारी बिना सल्लाह यो ब्याज दर बढ्ने अवस्था देखिया छ, पछिल्लो समय अघिल्ला वर्षहरूमा पनि त्यो देखिया छ, एसएमएसको भरमा चाहिँ ब्याज बढ्ने अवस्था छ, यसले गर्दा अरबौँको काम गर्ने व्यवसायहरूलाई तपाईँको सानो 0.5 पनि ठुलो प्रभाव पर्छ नि, यो विषयमा तपाईँ ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि भएको हुनाले मैले यसको जवाफ आम व्यवसायले खोजिराखेका छन्, के भन्नुहुन्छ अध्यक्ष? अनि तपाईँले अलिकति पुरानो कुरा गर्नुभयो, यो जस्तो हामीले यो कुरा गरिराख्दा योभन्दा अलिकति पछाडि जानुपर्छ, 3 वर्ष पहिलेको कुरा गरौँ, 3 वर्ष पहिले व्यवसायीहरूले 14-15 लिएको ब्याज क्रमशः घटाएर हामीले 5.5-6% पनि त दियौँ नि, त्यतिखेर हामीसँग प्रशस्त तरलता थियो, लगानीका चाहिँ मागहरू कम थिए होइन, सब डिमान्ड र सप्लाईमा, हामीले 14-15% कर्जालाई घटाएर 5-6% ल्यायौँ, अब फेरि जब नेपालमा चाहिँ संविधान बन्यो, तिनै तहको चुनाव भयो, लगानीको वातावरण बनेर आयो, अब फेरि कर्जाको माग यसरी बढेर गयो कि अब निक्षेपको पनि ब्याज बढ्न थाल्यो, त्यो बेलामा फेरि बढेको, हामीले एकैचोटि 7 दिएको जसलाई बढाएको होइन, पहिले 15 दिएको थियौँ घटाएर 6-7 ल्यायौँ, अब फेरि बिस्तारै बढेर 11-12 पुगेछ, बढ्नुमा त तपाईँहरूको अस्वस्थ प्रतिस्पर्धा छ नि त ब्याङ्कभित्र होइन, त्यसले गर्दा निक्षेपमा चाहिँ अनेक खालका तपाईँहरूले प्रलोभन दिएर धेरै कुराहरू चाहिँ त्यहाँ जोडेर होइन, अनि निक्षेप उसको बढी गर्ने कि मैले बढी गर्ने कि भन्ने त्यो प्रतिस्पर्धाले गर्दा तपाईँको ब्याज दर बढिराखेको छ होइन, स्वस्थ त छैन त्यहाँभित्र, त्यो मात्रै कारण होइन, तपाईँले भने जस्तै प्रतिस्पर्धा छ किनभने हामीसँग सीमित साधन भयो, रिसोर्सेस भनौँ न, हाम्रो आन्तरिक पुँजी निर्माण सीमित भयो, त्यसले हाम्रो कर्जाको मागलाई धान्न सकेन, भनेपछि अब डिमान्ड र सप्लाईमा ग्याप भयो, भनेपछि त्यो स्वाभाविक हो कि सप्लाई साइडमा तपाईँको कर्जाको चाहिँ के अरे निक्षेपको ब्याज दर बढ्न जरुरी छ, तर निक्षेपको ब्याज दर बढ्दैमा हाम्रो पुँजी थप हुन्छ त, हामी बास्केटमा जति छ त्योभन्दा बढी त बढ्दैन, त्यस कारण अनावश्यक रूपमा निक्षेपको ब्याज दर बढाउँदै जाँदाखेरि यसले लागत बढाउँछ, कर्जाको लागत बढाउँछ, कर्जाको लागत बढ्नु भनेको तपाईँ होइन, निर्माणको व्यापारको व्यवसायको वस्तुको सबै चिजको मूल्य बढ्छ भनेर नै हामीले एउटा यस्तो अनफेयर कम्पिटिसन नगर्ने भनेर एउटा सहमति गरेको कारण पनि त्यो हो, तर यो मात्रै कारणले हामीले चाहिँ कम्पिटिसनै कारणले मात्रै बढेको होइन कि हाम्रो आवश्यकतालाई पुज्ने गरी हाम्रो आन्तरिक पुँजीले पुगेन, अब बाह्य पुँजी नै ल्याउनुको कुनै विकल्प छैन भनेरै नेपाल राष्ट्र ब्याङ्कले चाहे त्यो डलरमा होस् भारूमा होस् कर्जा लिन सक्छ भनेर चाहिँ फुकाइदिइसकेका छ, तर त्यति आइसकेको छैन, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू खासै आइसकेका छैन, यत्रो ठुलो लगानी सम्मेलन भयो धेरै कमिटमेन्ट आयो तर पैसा आउँदैन, हामीले ब्याज दर बढाएर ब्याङ्कको नाफा बढाएको होइनौँ, हामीले बढेको चाहिँ निक्षेपकर्तालाई बढिदिएपछि
कर्जासँग बढी ल्याऊ. निक्षेप कर्जालाई कम दिँदाखेरि घटाएको पनि थियो नि. त्यस्तो भयो त हामी त्यो 14 5 ल्याउने पनि थिएनौँ होला. भनेपछि हामीलाई त नेपाल राष्ट्र ब्याङ्कले निश्चित प्रतिशत स्प्रेड तोकिदिएको छ. त्यसभित्र बसेर सबै हामी कस्टमरलाई नै पासन गर्ने हो. तर अब तपाईँ जुन बेलामा 6-7 पहिलोचोटि कर्जा लिनेहरूलाई पछि बढ्दा पक्कै पनि तपाईँले भने जस्तो असर चाहिँ गर्छ. त्यो उसले ब्याज तपाईँहरूको घट्यो घटाउनु भयो त्यो राम्रो कुरो, एप्रिसिएबल कुरो हो, त्यो सम्मान गर्नुपर्छ. तपाईँहरूसँग व्यवसाय खुसी पनि भयो होला नि होइन. तर बढ्दाखेरि उसले जुन मानौँ नखुसी पनि हुनुभयो. 9% ब्याज दर थियो तर एकैचोटि बढेर 12-13 पुग्यो भने म तिर्दिनँ भन्न सक्छ कि सक्दैन एउटा व्यवसायले. म मेरो हैसियत छ, म तिर्न सक्दिनँ, मेरो प्लानिङ तिर्दिनँ भन्न त पाइँदैन होइन. किनभने अब जेनरली एउटा एग्रिमेन्ट हुन्छ. त्यसरी तपाईँले भने जस्तो एसएमएसमा दिनै पछि महिनै पछि त बढेको पनि होइन, अलिक कुरा कुरा हुँदै हुँदै धेरै भयो होइन. अब त्यस्तो बेलामा के हुन्छ भने मान्छेको निश्चित आय हो नि. जानु भन्नु तपाईँ स्यालेरी मेन होस् अथवा तपाईँले भने टेन्डरको चाहिँ रकम फिक्स छ अथवा हाइड्रो पावरको प्रोजेक्ट हुन्छ जहाँ सेलिङ प्राइस फिक्स छ, उहाँहरूलाई पक्कै पनि असर गर्छ. किनभने मेरो इन्कम 1,00,000 छ, म 60,000 तिर्छु भनेर चाहिँ तपाईँले लोन लिनुभएको हो. अब 80,000 तिर भन्दा त तपाईँले बाँकी कसरी बाँच्ने? त्यस्तो बेलामा हामी के गर्छौँ भने तपाईँले 5 तिर्छु भनेको थियो भने तपाईँलाई 7 टाइम दिन्छौँ, 8 टाइम दिन्छौँ. काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने, धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने. आयो 407 हरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक. छोरा मैले पाएँ, तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ. तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ, मेरो मुट्ठीमा छ. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल. जस्तो यो ब्याङ्कले लोन दिने विषयमा सर, जस्तो अलिकति यो ठुला व्यवसायी, ठुला निर्माण व्यवसायी सँगसँगै साना व्यवसायी पनि छन् जोसँग आफ्ना जग्गा, घर जग्गा जमिन नभएका पनि होलान्, त्यस्ताले व्यवसाय गर्न नपाउने भन्ने त छैन होला होइन. त्यस्तो हुँदैन, त्यस्ता व्यवसायहरूलाई त्यो धितो नै. अब अहिले अहिलेको ब्याङ्किङ यो कल्चर हेर्दाखेरि धितो भयो भने उसले चाहिँ लोन पायो, धितो भएन भने लोन पाएन. यो ट्रेडिसनल ब्याङ्किङ सिस्टमबाट अलिकति अगाडि बढ्यो भने अहिलेका युवा उद्यमशीलताका कुरा छन् थुप्रैको, तपाईँले भने जस्तो जिडिपीमा यो खालको चाहिँ कन्ट्रिब्युसन छ होइन, यसलाई अझ सहज बन्न सक्थ्यो कि भन्ने कतै लाग्दैन ज्ञानेन्द्र सर? किन नलाग्नु? तपाईँले भनेको थ्योरिटिकल्ली एकदम ठिक हो होइन. धितो नहुनेले व्यवसाय गर्न नपाउने त्यो पछिबाट हो. भोलि त्यो कर्जा बिग्रियो भने बिना धितो कर्जा किन दिएको भनेर हत्कडी हामीलाई लगाउने. नेपालका यी चिजहरूलाई चाहिँ अन्य क्षेत्रलाई सुधार गर्नुपर्छ. किनभने ब्याङ्करले एउटा क्यालकुलेटिभ रिस्क लिने हो. तपाईँको परियोजना हेर्ने हो, तपाईँको आचरण हेर्ने हो, तपाईँको ब्याकग्राउन्ड हेर्ने हो, त्यसको चाहिँ फाइनेन्सियल भायबिलिटी हेर्ने हो. त्यो ठिक छ भने ल तपाईँ यति पर्सेन्ट हाल्नुहोस्, हामी यति पर्सेन्ट हाल्छौँ भनेर लगानी गर्ने हो. कथम कदा चाहिँ भोलिको दिनमा त्यो व्यवसाय राम्रो हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ. त्यो चिजलाई हाम्रा नियम कानुन इन्भेस्टिगेटिभ एजेन्सीहरू सबैले इन्सुरेन्स गर्ने व्यवस्था तपाईँहरूले गरिदिन सक्नुहुन्छ नि. त्यो फेरि धेरै ठुलो कस्ट पर्छ होइन. बिजनेस नै इन्सुरेन्स गर्नलाई हामी अरू इन्सुरेन्स गर्छौँ, फायर इन्सुरेन्स गर्छौँ, स्टकको चाहिँ बग्लरी र चाहिँ थेफ्टको इन्सुरेन्स गर्छौँ, अर्थक्वेकको इन्सुरेन्स गर्छौँ. तर बिजनेस नै भोलि सक्सेस हुन्छ कि हुँदैन भने त्यसको इन्सुरेन्स चाहिँ धेरै महँगो पर्छ. लाइफ इन्सुरेन्स गराउन लाउँछौँ बरु, तपाईँको म्यानेजमेन्ट स्ट्रक्चर हेरेर त्यो धेरै महँगो पर्छ. उहाँलाई ब्याजदरभन्दा महँगो परिसकेपछि त्यो काम लाग्दैन भनेर. तर त्यति हुँदा हुँदै पनि परियोजना बेस कर्जा लगानी भएका छन्, हुँदै नभएका भन्ने होइन. तर भोलिको अवस्थामा हामीले पनि त जनताको पैसा लगानी गर्ने हो होइन, निक्षेप गर्दाको पैसा लगानी गर्ने हो. काहीँ न काहीँ सुरक्षित त हुनु. ज्ञान सर एउटा कुरा भन्दा एउटा सानो व्यवसाय एउटाले उहाँले चाहिँ दर्ता गर्नुभयो,
अनि त्यहाँ चाहिँ टेन्डर बिड गर्दै हुनुहुन्छ. टेन्डर बिड गर्नका लागि त्यो धरौटी का लागि अब उहाँलाई त के जमानत कि पैसा क्यास डिपोजिट गर्नु पर्यो, होइन भनेदेखि त्यो ब्याङ्क ग्यारेन्टी देखाउनु पर्यो, होइन उसँग जग्गा जमिन सम्पत्ति केही पनि छैन. सोच्नुहोस् ऊ व्यवसाय गर्न सक्छ कि सक्दैन? ऊ त्यो एउटा व्यक्तिले उसँग केही पनि सम्पत्ति नभइकन त व्यवसाय गर्नलाई आफ्नो केही न केही सोपुँजी चाहिन्छ, होइन? जस्तो भन्नु न तपाईँले 1 करोडको बिड बन्ड गर्नुपर्छ भने तपाईँसँग 2 लाख रुपियाँ त हुनु पऱ्यो नि, होइन? अथवा 2 लाख गराएको सम्पत्ति हुनु पऱ्यो नि. धेर पनि हामी कोलाटरल माग्दैनौँ, 2-5% हो. तर ब्याङ्कले केही न केही आधारमा भोलि भन्नु त तपाईँलाई बिड पऱ्यो, त्यसपछि मसँग पैसा चाहिँ गर्दिनँ भनिदिनु हो भने त्यो बिड त क्लेम हुन्छ. अनि ब्याङ्कले कहाँबाट तिर्ने? उठाउनु त तपाईँसँग पऱ्यो. तपाईँसँग केही नलिकन ब्याङ्कले गऱ्यो भने त भोलिदेखि हराइदिनुहुन्छ तपाईँ. अनि ब्याङ्कले त्यो कुराको चाहिँ पहिले इन्स्योर गर्न खोज्छ. भोलि बिट पऱ्यो भने उहाँले यो काम गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने त हेर्नु त पऱ्यो नि. अहिले जुन 6 संशोधनले त्यो मागेको पनि त्यही हो. किनभने निर्माण व्यवसायलाई सरकारले विश्वास नगरेर ब्याङ्कले तिमीहरूले फुल्ली कमिटमेन्ट गर है, फाइनेन्सियल कमिटमेन्ट ठेका पऱ्यो भने हामी पैसा दिन्छौँ भनेर भन्न खोजेको कारण पनि त्यही हो नि. अब हामी डराइरहेको छौँ त्यसमा. हामीले त्यो भन्नलाई त हामीले निर्माण व्यवसायसँग पनि त केही कमिटमेन्ट अथवा केही धितो त लिनु पऱ्यो नि. अर्को कुरा सर, जस्तो यो निर्माण व्यवसायहरूको विभिन्न कुरा पनि आउँछ, जस्तो मेसिनरी खरिदका कुराहरू, सँगसँगै भेहिकलहरू खरिदका कुराहरूमा यो व्यक्तिगत खरिद गर्दाखेरि कम ब्याजमा, जस्तो कार चढ्नु पऱ्यो भने कम ब्याजमा कार चढ्न पाइन्छ, तर अफिसका लागि चाहिँ कुनै गाडी किन्नु पऱ्यो भने त्यसको ब्याज दर छुट्टै हुन्छ भन्ने गुनासो पनि छ. यसप्रति अध्यक्षको भनाइ के छ? मलाई लाग्दैन एक्ज्याक्टली त्यस्तो छ जस्तो. अब जेनरली हामीले ब्याज दर भनेको के हुन्छ भने हाम्रो रिस्क रिटर्न हामी जहिले पनि म्याच गर्छौँ. जहाँ अलिकति बढी रिस्क हुन्छ त्यहाँ अलिकति बढी रिटर्न चाहिन्छ. डिफल्टको रिस्क भयो भने कम्पनीसँग झन् कम रिस्क होला नि. त्यही भएर त्यस्तो नहुनु पर्ने हो. किनभने जोसँग राम्रो क्यास फ्लो छ, क्रेडिट वर्दिनेस छ, उनीहरूको ब्याज दर अलिकति कम हुनसक्छ. किनभने ब्याज दर सबै चिजमा एउटै हुनुपर्छ भन्ने छैन. अब जहाँसम्म लाग्छ तपाईँले हायर पर्चेज लिनुभयो, तपाईँको इन्कम राम्रो छ, तपाईँले त्यो गाडी काठमाडौँमा कुदाउनुहुन्छ, पिच बाटो छ, राम्रो छ, त्यसको वारेन्टीहरू कम हुन्छ, भोलिको दिनमा डिफल्ट गर्नुभयो भने ब्याङ्कले तानेर बेत्ता पनि सामा उड्छ, त्यहाँ अलिकति कम रिस्क भयो. अब एउटा तपाईँले भने जस्तै भनौँ, एउटा स्काभेटर मुसीकोटको डाँडामा बाटो खन्न गएको छ, त्यसको वारेन्टीहरू गाह्रो हुन्छ, अथवा त्यहाँ त्यो हामीले भोलिको अवस्थामा तान्नु पऱ्यो भने भेटै हुँदैन, नभेटिने सम्भावना बढी छ भने त्यस्तो चिजमा अलिकति ब्याङ्कले बढी लिएको चाहिँ हुनसक्छ. तर जेनरली कम्पनीले लिएकोमा बढी, व्यक्तिले लिएकोमा कम भन्ने चाहिँ नहुनुपर्ने हो. तपाईँ समग्र यो कमर्सियल ब्याङ्कको लिडरसिप पनि लिनुभएको हुनाले तपाईँलाई मैले सोध्न खोजेको, ब्याङ्कले निर्माण क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुनुपर्छ? मेरो 2 ह्याट भयो. एउटा त म ब्याङ्कर सङ्घको अध्यक्ष भएँ, त्यो हिसाबले हामी सम्पूर्ण ब्याङ्किङ क्षेत्रले निर्माण क्षेत्र पनि एउटा हाम्रो लगानीको ठुलो सम्भावना भएको क्षेत्र हो. किनभने यसका पछाडि अरू धेरै इकोनोमिकका सेक्टरहरू आश्रित छन्. जस्तो भन्नु न तपाईँले निर्माण व्यवसायसँग स्टिल इन्डस्ट्री आश्रित होला, सिमेन्ट इन्डस्ट्री आट होला, इटा इन्डस्ट्री होला, इलेक्ट्रिकल इक्विपमेन्ट्स र चाहिँ रङहरू छ, कलर पेन्टिङको चाहिँ ऊहरू छ, भन्दा धेरै सेक्टरहरू आश्रित छन्. त्यस कारण यो एउटा धेरै ठुलो सम्भावना भएको क्षेत्र हो. अब मैले भनौँ, म बङ्गलादेश ब्याङ्कको प्रमुख कार्यकारी अधिकारी हैसियतले सुरुदेखि नै हामी बङ्गलादेश ब्याङ्क चाहिँ निर्माण व्यवसायसँग एउटा अनुन्यासित सम्बन्ध भएर निर्माण व्यवसाय फ्रेन्डली ब्याङ्कको रूपमा चिनिन्छौँ. र आजको अवस्थामा पनि हाम्रो नेपाल बङ्गलादेश ब्याङ्कको सबैभन्दा ठुलो लगानी चाहिँ यही क्षेत्रमा छ. यहाँले भनिहाल्नुभयो निर्माण क्षेत्रको एउटा लागि एउटा लिडिङ ब्याङ्क हो नेपाल बङ्गलादेश ब्याङ्क. अब योजना के छ तपाईँको? जुन यो 6-7 संशोधनले ल्याएका कन्फ्युजनहरूले फेरि एक स्टेप पछाडि धकेलिदियो. किनभने 10 वर्षदेखि परियोजनाहरू सुरु भएको छन्, विविध कारणले चाहिँ समयमा सकिया छैनन्. त्यो निर्माण व्यवसायिकै कारणले मात्रै नसिद्धिएको होइन, तपाईँको टेन्डर भइसक्यो, डिजाइनिङ डिटेल डकुमेन्ट नै बनाएको छैन, चाहिँ जग्गा प्राप्ति नै भएको छैन, त्यहाँ समस्या छ. अनि 3 वर्षपछि गएर डिटेल डिजाइनिङ आउँछ, के अरे ल्यान्ड एक्विजिसन भएको छैन, अनि 3 वर्ष त उसको चाहिँ कन्ट्र्याक्टको म्यादै सिद्धियो भनेर, अनि अब म्याद नथप्ने भनेर हुन्छ र भने. त्यस कारण यी यस्ता चिजहरूमा चाहिँ एकचोटि सरकारहरूसँग बसेर ऐन कानुन बनाउँदा बनाइदियो भने यी हट्थे. हुन त अब एकै हप्तामा परिवर्तन भयो, त्यसले पनि मेरो विचारमा 100% सम्बोधन गरिसकेका छैन. ज्ञानेन्द्र सरले उठाउनु भयो एउटा कुरा महत्त्वपूर्ण, जस्तो यो अघि 6 संशोधन आउँदा निर्माण व्यवसायहरू पनि हामीसँग सरसल्लाह भएन,
तपाईँको एउटा बङ्गलादेश ब्याङ्क निर्माण क्षेत्रमा लगानी गर्ने लिडिङ संस्था भएको हुनाले एउटा फरक पाटो ल त्यसलाई नसमेट्नु, तर ब्याङ्कर एसोसिएसनको तपाईँ अध्यक्ष हुनुहुन्छ, कमसेकम एकपटक यो खालको क्रेडिट लाइनको व्यवस्था गर्दाखेरि राम्रो नराम्रो पक्षका विषयमा कमसेकम बुझ्नु पर्थ्यो होला होइन? सरकारले विगतमा एक दुईवटा निर्माण व्यवसायले गरेको गल्तीले त्यो होल क्षेत्रलाई नै असर गर्ने गरी सम्भावना मतलब हुनै नसक्ने कुरालाई ऐनमा ल्याइदिएपछि त यो त कामै ठप्प हुन्छ नि, त्यसले त झन् सरकारको उद्देश्यलाई एक ब्याक स्टेप हान्छ। त्यहाँदेखि यस्ता चिजहरूमा छलफल गरेर सरकारवालाहरूसँग अनि सरकारले आफ्नो निर्णय लियो भने भोलिका दिनमा सहज हुन्छ। साटौँ संशोधनले केही चाहिँ सहजता बनाइदिएको छ, तर अझै पनि केही कुराहरू त्यहाँ बाँकी छन् जस्तो लाग्छ। यी कुराहरूमा आउला, आठौँ संशोधन आउला, नौ संशोधन आउला, यसले चाहिँ सहज बनाउँदै लैजा। यसले भने के भने सरकारको उद्देश्य, हाम्रो उद्देश्य, सबैको उद्देश्य एउटै हो। हामीले नेपाल राष्ट्रसँगलाई भनेको छौँ निर्माण व्यवसायहरूलाई अलिकति सहुलियत दिने गरी जुन क्यापिटल एडुकेसनमा रिस्क वेट भन्छौँ हामी टेक्निकल्ली, यो अफब्यालेन्सिड आइटममा चाहिँ घटाइदिनुपर्छ। नभए उहाँहरूलाई भोलि फेब्रुअरीको दिनमा यसका चार्जेसहरू महँगो हुन्छ, ब्याङ्कहरूले महँगो चार्ज लिन थाल्छन्, त्यसले गर्दा उहाँहरूको चाहिँ भोलि लागतै बढ्ने हो, सरकारको चाहिँ निर्माणको चाहिँ लागतै बढ्छ। किनभने एउटाले अर्कोलाई अर्कोले अर्कोलाई पासन गरेर अल्टिमेटली जाने त सरकारले हिजो 100 रुपियाँमा दिनुपर्ने टेन्डर 110 दिनुपर्ने हुन आउँछ। अन्त ती कुराहरूलाई चाहिँ सबै को क्षेत्रबाट सहयोग भयो भने आगामी दिन सहज नै हुनेछ भन्ने मैले आशा गरेको छु। एउटा कुरा सर म सोध्नै मन लागेको सरसँग, यो एउटा निर्माण व्यवसायी सोचौँ ऊ इमान्दारीपूर्वक तपाईँले पनि अघि भनिहाल्नुभयो बिड गर्यो, काम गर्दै गयो, त्यहाँ चाहिँ डिजाइनमा फल्ट थियो होइन, मानौँ त्यो क्लियरेन्स भएन, बाटो बन्दैछ, सर्वोच्चमा मुद्दा पर्छ, सर्वोच्चले स्टे अर्डर जारी गरिदिन्छ, अब त्यहाँ काम गर्न नसक्ने अवस्था हो। काम नगरिकन उसले त्यो बिल पठाउनु भएन, बिल नपठाइकन तपाईँको पैसा ब्याङ्कमा तिर्ने पैसा नआउने भयो पक्कै पनि। त्यो बिचमा उसले न काम गराउन सक्छ, न तपाईँको अगाडि काम बिग्रिसक्छ, तपाईँको ब्याङ्कले गरेको फोन उठाउन छोड्छ, भाग्नुपर्ने लुक्नुपर्ने अवस्था हुन्छ। त्यस्तो खालको व्यवसायीलाई तपाईँहरूको सपोर्ट चाहिँ कहाँनिर हुन्छ? झन् दुःख दिन, झन् त्यो के अरे लिलामीतिर चिठी काट्छु भनेर 35 दिने सूचना निकाल्नेदेखि लिएर अनेक खालका त्यही पीडाका बिच फेरि ब्याङ्कको पीडा पनि थपिन्छ। एउटा निर्माण व्यवसाय सोचौँ कस्तो पीडामा हुन्छ, उसको नियत खराब छ भने फरक पाटो होइन, नियत खराब नहुँदा नहुँदै पनि एउटा व्यवसायी सडकमा पुग्छ, सडकमा पुग्नलाई सरकार जिम्मेवार हुन्छ होइन, आफै सरकार जिम्मेवार हुन्छ र ब्याङ्क पनि त्यसमा सँगसँगै जिम्मेवार हुन्छ। यो अवस्था हो कि होइन तपाईँलाई लाग्छै लाग्दैन? सरकार र ब्याङ्क मात्रै होइन, निर्माण व्यवसाय पनि जिम्मेवार हुन्छन्, तिनटै पक्ष जिम्मेवार हुन्छन्। जेनरली हामी के हेर्छौँ भने विलफुल र नन विलफुल डिफल्टर, परिस्थितिले परिबन्धले केही भएको छ भने त्यसलाई त हामी समय दिने होइन, अरू चाहिँ रिस्ट्रक्चरिङका प्याकेजहरू गर्छौँ, किनभने हामीलाई पनि थाहा हुन्छ काम गर्दा गर्दै आधी भएको छ, सरकारले ठेक्का तोडिदियो अथवा चाहिँ त्यहाँ अदालतले स्टेटस जारी गरिदियो, काम हुन सकेको छैन भन्दाखेरि हामी ब्याङ्कले लगानी गर्ने भनेको चाहिँ अलिक दोस्रो स्तरमा, पहिलो चरणको काम भनेको चाहिँ उहाँहरूले एडभान्स पेमेन्ट लिएर केही काम सुरु गर्नुहुन्छ होइन, त्यो बिचमा रनिङ बिल बनेर पेस हुँदा अब सरकारले पेमेन्ट गर्न ढिलो गर्यो भने चाहिँ उहाँहरूलाई पैसाको जरुरत पर्छ, त्यतिखेर हामी ब्याङ्क आउँछौँ होइन, र विविध कारणले कुनै पनि कारणले उहाँहरूको त्यो पेमेन्ट रोकियो अथवा काम रोकियो भने ती कुराहरूलाई त हामी परिस्थितिअनुसार त्यसलाई समय थप गर्ने के गर्ने गर्छौँ। एकैचोटि 35 दिन निकाल लिलामी गर्ने हामी पनि गर्दैनौँ, किन हामी ब्याङ्कमा बस्ने पनि त मान्छौँ, हामी पनि त बुझ्छौँ परिस्थिति भनेको एउटा हाम्रो ऋणी अथवा निर्माण व्यवसाय भनौँ यहाँको केसमा बिग्रिनु भनेको हामीलाई पनि असर हो, हामीलाई पनि घाटा हो नि, हामीले 100% प्रोभिजन गर्नुपर्छ, हामी त्यो कहिले पनि चाहँदैनौँ। जस्तो अर्को सँगसँगै इन्टरनेसनल प्र्याक्टिस के भन्छ, जस्तो त्यो एउटा व्यवसाय निर्माण व्यवसाय बिग्रियो, ऊ चाहिँ अब सम्भावना केही पनि भएन, उसले महिनाको मानव 1 लाख रुपियाँ उसले कमाउँछ, उसको ब्याङ्कमा जान्छ भनेदेखि इन्टरनेसनल प्र्याक्टिस के रहेछ भने उसलाई खाना पुग्ने बस्न पुग्ने उसलाई 60,000 भयो भने खाना बस्न पुग्छ भनेपछि ब्याङ्कले उसको खाताबाट 40,000 मात्र निकाल्ने रहेछ। तर नेपालको प्र्याक्टिस के छ भने उसको खातामा जति हुन्छ त्यति निकालिदिन्छ होइन, यो अलिकति यो पाटोमा नै संवेदनशील हुनु पर्दैन ब्याङ्क? होइन, यो चाहिँ अलिकति ट्रान्सपेरेन्ट हिसिमले सबै नियम कानुन चाहिँ ट्रान्सपेरेन्ट हुनु पर्यो, जस्तो उहाँको इन्कम 1 लाख हो कि 4 लाख हो कि ती कुराहरू सम्पूर्ण ब्याङ्किङ च्यानलबाट चाहिँ आइदिने अवस्था हो भने तपाईँले भनेको जस्तो अवस्था आउँछ, विकसित देशमा यो होला, तर हाम्रो अब चाहिँ अहिले पनि त्यो अवस्था आइसकेको छैन। ब्याङ्कले आफ्नो हित संरक्षण गर्नलाई भेटेको पैसा रोक्छ, स्वाभाविक हो, तर तपाईँले भने जस्तो
मानवीय नाताले कहिलेकाहीँ मान्छेलाई औषधि किन्ने नै पैसा छैन, खाने नै पैसा छैन, अवर पर्छ भने त्यस्तो अवस्थामा चाहिँ पक्कै पनि त्यस्ता किसिमका नियम प्रोसिडियर कानुन चाहिँ बनाउनु पर्छ भन्ने लाग्छ। हुन्छ ज्ञानेन्द्र सर, यहाँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरो कुरा राख्नु दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष एवं नेपाल बङ्गलादेश ब्याङ्कका सिइओ ज्ञानेन्द्र ढुङ्गानाज्यूसँग छलफल गऱ्यौँ। निर्माण क्षेत्र र ब्याङ्कको सम्बन्ध वास्तवमै कस्तो हुँदोरहेछ भनेर सुरु गरेको निकै बलियो सम्बन्ध हुँदोरहेछ। एउटा निर्माण व्यवसाय वा निर्माण व्यवसायी सबल हुनु, सफल हुनु र असफल हुनुमा त्यसको महत्त्वपूर्ण जिम्मेवार ब्याङ्किङ क्षेत्र पनि हुँदोरहेछ भन्ने कुरा आजको यो बहसले पुष्टि गरेको छ। ब्याङ्किङ क्षेत्र पनि निर्माण क्षेत्रप्रति उत्तिकै जिम्मेवार र संवेदनशील हुनु जरुरी छ र व्यवसायीहरू पनि ब्याङ्कप्रतिको इमान्दारिता देखाउनुपर्ने आवश्यक छ। यो सँगै आजको छलफल यति नै। हामी अर्को हप्ता निर्माण बहसमा यस्तै अर्का व्यक्तित्वसँग नयाँ विषयमा छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि ज्ञानेन्द्र ढुङ्गाना, म सञ्चालक शिव अधिकारी आज्ञा माग्छौँ। नमस्ते।